नमस्कार, म चाहिँ विमल कृष्ण खड्का। अहिले हामी चाहिँ यो कर्णाली प्रदेशको चाहिँ राजधानी वीरेन्द्रनगर सुर्खेतमा सञ्चालनमा आउनै थालेको यो कर्णाली स्केट जोनको चाहिँ सञ्चालक र यहाँ चाहिँ यो लगभग बुटोलपछि पश्चिम नेपालमै हामीले चाहिँ यहाँको चाहिँ मागलाई स्केटलाई अलिक मध्यनजर गरेर रियल स्केट दिउँ भनेर यो चाहिँ एउटा सुर्खेतलाई चाहिँ एउटा यो एरियालाई छानेर व्यवस्थित खालको स्केटको थिम दिनको लागि चाहिँ यहाँ सुरुवात गरेको छौँ। लगभग हाम्रो यो चाहिँ 7 गतेलाई ग्रान्ड ओपनिङ भनेका छौँ। अहिले ट्रायल पिरियडमा छौँ हामी, होइन? अब यो हिसाबले चाहिँ अब यो स्पेस छ हामीसित, चान्चुन 6,500 स्क्वायर फुटको हामीले चाहिँ स्पेस तयार गरेका छौँ यहाँ। यो गर्दै गर्दाखेरि चाहिँ लगभग 2-3 महिनाको चाहिँ यो एउटा पिरियडमा चाहिँ सुर्खेतमा चाहिँ स्केटको चाहिँ अलिक गलत व्याख्या भइराखेको अवस्थामा सामान्य अब टाइलमा स्केट खेलाएको, प्लाइवुडमा स्केट खेलाएको, होइन? यो गर्दै गर्दाखेरि हामी चाहिँ प्रोफेसनल स्केटर स्केट व्यवसायी भएको हिसाबले बुटोलमा पनि हाम्रो लगभग 8,500 स्क्वायर फुटको एउटा स्केट जोन हामीले सञ्चालन गरेको चान्चुन 1-1.5 वर्ष भयो र यो चाहिँ विशेष गरी युवा पुस्ता र बच्चाहरूलाई चाहिँ माइन्ड कन्सन्ट्रेटको एउटा चाहिँ गतिलो चाहिँ यो मसला भएको हिसाबले यसलाई चाहिँ हामीले खेल क्षेत्रबाट चाहिँ अलिक चाहिँ अहिलेको चाहिँ यो सञ्चारको अवस्थामा मान्छेहरू बच्चाहरूमा चाहिँ एउटा ग्याजेटको चाहिँ ठुलो लत लागेको छ र उसलाई छुटाउनुको लागि पनि यो चाहिँ खेललाई चाहिँ हामी प्रमोट गरौँ भनेर चाहिँ लागेका छौँ। त्यसको लागि यो एउटा प्लेटफर्म मैले चाहिँ तयार गरेको छु। लगभग यो प्लेटफर्म चाहिँ हामीसित चाहिँ 6,500 स्क्वायर फुटको चाहिँ प्लेटफर्म बनाएको छौँ हामीले। यहाँ चाहिँ हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ, प्रशिक्षक हामीले चाहिँ बुटोलबाट नै हायर गरेर लिएको छौँ। चान्चुन 10 वर्षको अनुभव प्राप्त प्रशिक्षक हामीसित छ र यो कर्णाली प्रदेशको लागि एउटा गौरवको कुरा के हो भने यो चाहिँ एउटा नयाँ खेल क्षेत्र, नयाँ खेललाई हामीले यहाँ भित्राएका छौँ र व्यवस्थित रियल स्केटको चाहिँ मजा लिने पारखीहरूको लागि एकदम उत्तम चाहिँ यो प्लेटफर्म हो हामीलाई लाग्छ यो। त्यसको लागि चाहिँ हामीले यो चाहिँ मार्बलको थिम बनाएको छौँ, जुत्ताहरूको चाहिँ त्यो त्यही हिसाबको गरेको छौँ, प्रशिक्षकको त्यही हिसाबको छ र इन्भाइरोमेन्ट जोन भन्ने हो भने एउटा एकदमै फ्यामिली इन्भाइरोमेन्ट छ यो, होइन? त्यही हिसाबको चाहिँ हामीले गरेका छौँ। यो सँगसँगै हाम्रो चाहिँ एउटा अरू एउटा चाहिँ क्याफेको पनि होइन कन्सेप्ट तयार गरेका छौँ हामीले। सुरक्षाको कुराहरूमा चाहिँ हामीले सेफ्टीका कुराहरू चाहिँ छन्, होइन? सेफ्टीहरूमा चाहिँ हामीले जुत्ताहरू भयो, सेफ्टीहरू सबै हामीले प्रोभाइड गर्छौँ, होइन? हेलमेटहरू भयो, निकहरू भयो, होइन? अनि त्यसले चाहिँ यो उसै हातको उहरू भयो, त्यो चाहिँ सबै हामी प्रोभाइड गर्छौँ र सिकाउँछौँ पहिला। अनि त्यो त्यस सँगसँगै हामीले चाहिँ स्टार्टिङमा रेलिङमा सिकाउँछौँ। रेलिङमा चाहिँ नयाँ होइन आउनेहरूलाई चाहिँ उहाँहरूलाई रेलिङबाट चाहिँ अनि हाम्रो प्रशिक्षकले अलिकति चाहिँ उनीहरूलाई टिप्सहरू सिकाएर त्यही हिसाबले हामी चाहिँ बल्ल केही सिकिसकेपछि बल्ल हामी चाहिँ उहाँहरूलाई बिचमा thank you.